खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। नेपाल भारतको सम्बन्धको कुरा आउने बित्तिकै विशेष सम्बन्ध रहेको भन्दै रोटी बेटीको सम्बन्ध र खुला सिमानाको कुरा उठाइन्छ। नेपालको विश्वका हरेक देशसँगको सम्बन्ध राम्रो छ। हाम्रो सम्बन्ध विश्वमा एक मात्र भारतसँग छैन। अमेरिका, चीन, बेलायत वा फ्रान्स जस्ता देशहरूसँग के हाम्रो विशेष सम्बन्ध होइन? अहिले यस बारेमा गम्भीर बहस हुनु आवश्यक छ। अन्य देशसँग नेपालको बिहेवारी प्रतिबन्ध छैन र खुला सिमाना भएको भारत मात्र नभई चीन पनि एक हो। तर भारतले हामीमाथि ज्यादती गरिराख्ने र रोटी बेटीको सम्बन्ध भनिराख्ने कहिलेसम्म? खासमा यो भाष्य भारतीय सत्ताधारी वर्गले निर्माण गरिदिएका र हाम्रो देशका उच्च पदस्थ व्यक्तिहरूले पटक पटक घोकेका, दोहोऱ्याएका र भनेका मात्र हुन्। किनभने यो भाष्यले दुवैतिरका हरेक खाले सत्ताधारीलाई शासन गर्न सहज हुन्छ। झुट हजार पटक भने सत्य लाग्न थाल्छ। यो शब्दमा भएको यही हो। भारतसँगको सम्बन्धकै कारण हामी आफ्नै भूमि मिचिदा पनि बोल्न पाउँदैनौं। त्यही सम्बन्धको कारण हामी सहन्छौं। भारतले भने हाम्रो पोल्टामा अपमान, लाचारी, हीनताबोध र घाटा जस्तै कयौं कुराहरू गरिरहेको हुन्छ। अहिले पनि भारतको मानसिकता अभिमास, दादागिरी, नाफा र कयौं गुणा बढी खेप्ने खाले औपनिवेशिक छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा विवादले नेपाललाई नेपाल भारतको सम्बन्धको नयाँ परिभाषा दिने गरेको छ। नेपालले यसलाई प्रयोग गर्न सक्नुपर्छ, तर सजिलो पक्कै छैन। किनभने भन्नका लागि हाम्रोमा उपनिवेश कायम नभए पनि सोचमा उपनिवेश कायम छ। तर भारतले नेपाललाई सामान्य विवादमा समेत युद्धको धम्की दिने गरेको छ। नेपालको सन्दर्भमा मात्र होइन, सीमा विवाद रहेको हरेक देशलाई भारतले युद्ध मार्फत जित्ने धम्की दिँदै आएको छ। अहिले भारत चीन सीमा विवाद पछि पनि उसले विश्वकै शक्तिशाली बन्दै गरेको र सैन्य शक्तिमा समेत कयौं गुणा ठूलो चीनसँग युद्ध लडेर जित्ने दाबी गरिरहेको छ। भारत अमेरिकाको धक्कु पिट्दै एकैपटक नेपाल, चीन, पाकिस्तान, बंगलादेश, श्रीलंका र भुटानसँग लडिरहेको छ। विगतमा पाकिस्तान र भारतमाथि हंगामा बोल्दै आएको भारतले चीनसँग भिड्न खोज्दा भने महँगो मूल्य चुकाउनु परेको छ। विशाल सैन्य क्षमता र आणविक हतियारका साथै ठूलो जनसंख्या रहेको चीनलाई कमजोर ठानेर गल्ती नगर्न चीनले चेतावनी दिइसकेको छ। भारत एकै पटक नेपाल, चीन, पाकिस्तान, बंगलादेश, श्रीलंका र भुटानसँग लडिरहेको छ। पाकिस्तान र भारत बीचको लडाईँ भने अहिले पनि चर्चामा छ। यहाँ महिनामा एक पटक भारत र पाकिस्तान बीच लडाईँ भइरहेको हुन्छ। तर चीनसँगको लडाईँ भने भारतलाई ठूलो क्षति पुगेको छ। गत सोमबार चीनसँग भएको दोहोरो भिडन्तमा भारतले एक वरिष्ठ सैन्य अधिकारी र 20 जना सैनिक गुमाएको छ। भारत चीन सीमामा यो विवादमा चीनतर्फ पनि ठूलो क्षति पुर्याएको दावी गरिएको छ। यद्यपि चीनले यस बारेमा आधिकारिक धारणा भने दिएको छैन। विभिन्न समयमा भारतीय र चीनिया सैनिक बीच लद्दाखको विकट गलवान उपत्यकामा झडप हुँदै आएको छ। यसपटक भारतले एक समाचार अनुसार चीनले भारतलाई सीमा उल्लङ्घन गरेर चीनिया सैनिकमाथि आक्रमण गरेको आरोप लगाएको छ। तर भारतले भने भारतीय सैनिकहरू सीमाबाट पछि हट्दा उक्त घटना भएको दावी गरेको छ। दुई देशबीच सन् 1962 मा युद्धमा भारत नराम्ररी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकी मुलुकका सन्दर्भमा कूटनीतिक तथा राजनीतिक सम्बन्धलाई भन्दा पनि सैन्य नीतिलाई प्राथमिकता दिँदै यस्ता घटना हुन मलजल पुगेको विज्ञहरू बताउँछन्।
पाकिस्तान, चीन, नेपालसँग भारतको सीमा विवाद चर्किँदै गएको परिस्थितिमा त्यसको समाधानका लागि कूटनीतिक, राजनीतिक रूपमा पहल गर्नुको साटो मोदीले कठोर सैन्य रणनीतिलाई नै बढावा दिनुभएको छ। चीन र भारतले आपसमा सन् 1962, 1967 र 1975 युद्धको अवस्था झेलिसकेका छन्। अहिले भारतले यो अवस्था सिर्जना हुन नदिने बाटोमा अगाडि बढ्नुपर्ने देखिन्छ। गत सोमबार राति बन्दुक प्रयोग नगरिएको भिडन्तमा 20 भारतीय सैनिकले ज्यान गुमाएका छन्। उता चिनिया सेनाहरू समेत ठूलो संख्यामा घाइते र मृत्यु भएको भारतले दावी गरे पनि अझै चीनले पुष्टि गरेको छैन। पछिल्लो तनाव कसरी सुरु भयो र यसको कारण के हो? थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि ब्यास गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। दिलीप बुढाथोकी अध्यक्ष, हेमा भट्ट उपाध्यक्ष, ब्यास गाउँपालिका दार्चुला। भारतले सन् 2008बाट उच्च हिमाली भेगमा पुनः सञ्चालनमा ल्याएको हवाई शिविरसम्म पुग्नका लागि 100 किलोमिटर लामो सडक निर्माण गरिसके विवाद फेरि सुरु भएको छ, जसले गर्दा लद्दाख स्थित गलवान क्षेत्रमा दुई देशबीचको लाइन अफ एक्चुअल कन्ट्रोलमा भएको हो। यो विवादास्पद कश्मीर क्षेत्रमा पर्छ, जहाँ व्यापक रूपमा सेना परिचालन गरिएको छ। भारत, पाकिस्तान र चीनको उक्त भूभागबारे आफ्नै किसिमका दाबीका कारण उक्त क्षेत्रमा तनाव भइरहन्छ। गत अप्रिल महिनादेखि गलवान उपत्यका नजिकै दुवै पक्षले हतियार र सैनिकको संख्या बढाएका छन्। त्यहाँ परिचालित सैनिकलाई हेलिकप्टर र लडाकु विमानहरूले बल दिएका छन्। मे महिनाको सुरुमा भारतले आफ्नो दाबी गर्दै आएको भूमिमा चिनिया फौजले टेन्ट गाड्ने, खाल्टो खन्ने र निर्माण कार्यमा प्रयोग हुने सवारी साधन प्रयोग गरेसँगै तनाव बढेको हो। सन् 1963 मार्चमा चीन र पाकिस्तान बीच एक सम्झौता भयो, जसमा पाकिस्तानी अधिकृतले करिब 5080 वर्ग किलोमिटर जमिन चीनलाई दिएको भन्दै भारतले असन्तुष्टि जनाएको थियो। यसपछि सन् 1965 मा भारतले सिक्किम चीन सीमा पार गरेको चीनले आरोप लगाएको थियो। जब सन् 1076 अप्रिलमा दुई देशले पुनः राजदूत सम्बन्ध हेरफेर भएपछि बिस्तारै द्विपक्षीय सम्बन्ध सुधार भएको थियो। सन् 1979 फेब्रुअरीमा भारतका तत्कालीन विदेश मन्त्री अटल बिहारी वाजपेयीले चीन यात्रा गर्नुभयो। सन् 1988 मा तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीले दुई देशको सम्बन्ध सुधार गर्ने प्रयास गर्नुभयो। यसपछि सन् 1991 मा चिनिया सर्वोच्च नेता ली पेङले भारत भ्रमण गर्नुभयो। झण्डै 31 वर्षपछि चिनिया सर्वोच्च नेता ली पेङले भारत भ्रमण गरे पनि भारतबाट विभिन्न समयमा उच्च स्तरीय भ्रमण हुँदै आएको छ। यसपछि सन् 1992 मा भारतीय राष्ट्रपति आर वेंकटर मनले चीन भ्रमण गर्नुभयो। सन् 1886 नोभेम्बरमा चिनिया राष्ट्रपति जियाङ जेमिनले भारत भ्रमण गर्नुभयो। पुनः भारतले सन् 1998 अगस्तमा लद्दाख कैलाश मानसरोवर रूट खोलेपछि विवाद सुल्झाउने अभियान सुरु भयो। विवाद सुल्झाउनका लागि मात्रै सन् 1979 नोभेम्बरमा दिल्लीमा बैठक भयो। यसपछि सन् 2000 अप्रिलमा भारत र चीन राजनीतिक सम्बन्धको 50औं वर्षगाँठ मनाइयो। सन् 2003 मा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीको चीन भ्रमण जाँदा व्यापार सम्झौता भएको थियो र दुई देश बीचको विवाद वार्ताबाट समाधान गर्ने अनौपचारिक सहमति भयो। यसपछि पनि तत्कालीन विदेश मन्त्री सुषमा स्वराज र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्नुभयो भने चिनिया राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गर्नुभयो र भारतको महाबलीपुरमा नरेन्द्र मोदीसँग अनौपचारिक भेटघाट भएको थियो। तर दुई देश बीचको विवादका बारेमा ठोस वार्ता भने भएको पाइँदैन।
भर्खरै दुई देशबीच सीमा विवाद बढेपछि भारतले चीनलाई बहिष्कार गरिरहेको छ, जसले गर्दा भारत चीन व्यापारमा ठूलो क्षति पुगेको चीनिया सञ्चार माध्यमहरूले लेखेका छन्। भारतले चीनलाई बहिष्कार आन्दोलन नरोक्दासम्म दुई देशको वार्ता र समझदारी हुन नसक्ने स्थिति सिर्जना हुने चीनिया मिडियाहरू बताउँछन्। दुई देशबीच द्वन्द्व बढाउने अर्को कारण भारतीय नेताहरू रहेको चीनको दाबी छ। चीनिया नेताहरूले भारतीय नेता र सेलिब्रिटीहरू सामाजिक सञ्जाल मार्फत नागरिकलाई उक्साउने काम गरिरहेको र यसलाई तत्काल रोक्न आग्रह गरेका छन्। तर भारतीय मिडियाहरू भने चीनलाई भारतले जवाबी हमला गर्ने धम्की दिइरहेका छन्। यसले वार्ता हुनु टाढाको कुरा दुई देशबीच झडप हुने सम्भावना भने बढाइरहेको छ। टकराव उत्पन्न हुनुका धेरै कारण भए पनि भारत र चीनबीच 3440 किलोमिटर लामो सीमालाई विभिन्न स्थानका भूभागलाई लिएर आफ्नै दाबी गर्नु नै पहिलो कारण हो। सन् 1950 देखि नै चीनले ब्रिटिस औपनिवेशिक कालमा तय गरिएको सीमालाई मान्यता दिन अस्वीकार गर्दै आएको छ। फलस्वरूप सन् 1962 मा दुई देशबीच युद्ध भयो, जसमा भारत नराम्ररी पराजित भयो। त्यो युद्धपछि भारत र चीन दुवैले आफ्नो भूमि मिचिएको आरोप लगाउँदै आएका छन्। यसपछि थुप्रै पटक वार्ता, संवाद र उच्च स्तरीय वार्ता हुँदा समेत समस्या समाधान हुन सकेको छैन। चीनको अर्थतन्त्र भारतको तुलनामा करिब 5 गुणा ठूलो छ। अमेरिकालाई प्रमुख विश्व शक्तिबाट प्रतिस्थापन गर्न पहल गरिरहेको दाबी गर्दै आएको चीनसँग भारतले आफू शक्तिशाली भएको धक्कु लगाउँछ। भारत भने बहुध्रुवीय विश्वको पक्षमा छ, जहाँ उसले आफूले महत्त्वपूर्ण भूमिका निभाउने अपेक्षा राख्छ। चीनले गरेको उल्लेख्य प्रगति स्वीकार नगरी भारतीय राजनीतिज्ञ र विश्लेषकहरूले कहिलेकाहीँ भारत र चीनको समान हैसियत भए जसरी कुरा गर्छन्। भारतले सीमा विवाद रहेका सबै देशलाई युद्धको धम्की दिने गरेको छ। पाकिस्तानले विभिन्न समयमा भारतीय सेनालाई क्षति पुर्याउँदा समेत भारत धम्की दिँदै ठिक्क हुँदै आएको छ। यसपछि नेपालको कालापानी, लेफुलेक र लिम्पियाधुरामा भारतले सडक निर्माण गरेपछि नेपालले नयाँ नक्सामा आफ्नो भूमि समेट्दा समेत भारतीय मिडियाहरूले युद्धको धम्की दिएका थिए। I am being very subtle and very polite. On the other hand, may I tell you may I tell you what is offensive? I'll give you an example. And I don't know how interviews are done in Nepal, but I know how they are done in India. This is how we do it. Your country's Prime Minister has said... First of all, let me make it very clear that if we do not respect as people of two different nations, if we do not respect each other as individuals who have their views, so the comment from the... then we probably would not have a very nice conversation. But we have to be very clear on that. Yeah, but the problem is that your Prime Minister when you said... say you should do it, you should do this, okay, so I'll get you into the debate with General Bakshi. I'll get you into the debate with General Bakshi. But I'll tell you this, of course, that your country's Prime Minister said that the coronavirus strain coming from India is more lethal than the coronavirus strain coming from China. Can you explain this? What kind of a comment is that? First, look. Why did he say that? Look, I will... Can I answer your question? Yeah, sure. First of all, the government, the Prime Minister and there are issues that we differ. We are in the opposition, he is in the government, there might be issues, the way this is presented, there could be differences. But the thing is on the border issue, we're together. On the border issue, we fully support the position Prime Minister has taken. How he presents it is his style. Different leaders in the world have their own style. I was just very intrigued. I was just very intrigued that, and now I hand over to GD Bakshi and Sushant and others who want to debate with you. I was just very intrigued. What is the epidemiological or scientific basis? Mr. Arnab, you see, Mr. Rijal. Have patience to listen to Mr. Rijal, can I make one point, please, and I'm going to listen to you. But I want to know how did the Nepalese Prime Minister say that the China coronavirus strain is good, but the India coronavirus strain is bad? I mean, it's crazy.
I am not Why an is he expert making in these corona. comments? Cannot answer your question. It's a do not pattern, I approve- see. I approve of Prime Minister. Hang on. I approve Prime Minister position on the border issue. I approve. Have full support for what. What's what happened, he and stands, why are you but how he presents bent the on corona spoiling the vaccine, relationship? That's none of my business. So I would why not are have you? anything. All you should be Indians are asking asking this you. question to We somebody like else. Nepal. We've had good relations with Nepal. Narendra Modi went to Nepal. What has come over Nepal? You suddenly want to fight with India? I mean, I don't know what's going on. Okay. Let GD Bakshi respond to you, sir, now, please. Okay, but let me make one point. Please, let's respect each other. We are people of two different nations. There are the border issue is an outstanding issue. I should not be telling what you should be doing. You cannot be telling me what I should be doing. No, you do what is in your best interest, but think of the long-term consequences. अहिले चीनसँगको वार्तामा पनि सोही प्रवृत्ति भारतले दोहोर्याएको छ। चीनलाई युद्ध मार्फत धुलो चटाउने धम्की भारतले दिँदै आइरहेको छ। यसपछि भने दुई देशको आन्तरिक तागत कति छ भन्ने विश्लेषण हुन थालेको छ। विश्लेषणात्मक रूपमा हेर्दा चीन सैन्य शक्तिमा भारतभन्दा कयौं गुणा शक्तिशाली छ। त्यहाँका नागरिकलाई समेत अर्धसैनिकको ट्रेनिङ दिएको हुन्छ। केही समय पहिले चीनले काठमाडौँमा देखाएको एक डकुमेन्ट्री अनुसार विश्वभरका सैन्य शक्तिको सूचीमा चीन तेस्रो नम्बरमा छ भने भारत चौथो नम्बरमा छ। डकुमेन्ट्रीका अनुसार चीनको 65 करोड 90 लाख जनसङ्ख्या मिलिट्री सर्भिसका लागि फिट मानिएको छ। त्यहाँका हरेक नागरिकलाई अर्धसैनिकको ट्रेनिङ दिएको पाइन्छ। यस्तै भारतमा 48 करोड 96 लाख जनसङ्ख्यालाई मात्र मिलिट्री सर्भिसका लागि फिट मानिन्छ। चीनमा वार्षिक 1 करोड 95 लाख 50 हजार नागरिक सेनामा भर्ना हुन्छन् भने भारतमा नेपाली गोर्खा सैनिक सहित 1 करोड 90 लाख नागरिक सेनामा भर्ती हुने गरेका छन्। चीनमा 22 लाख 60 हजार सैन्य शक्ति छ भने भारतसँग गोर्खा सैनिक सहित 13 लाख 62 हजार 500 रहेको छ। कुल सैनिक जनसङ्ख्या चीनमा 47 लाख 12 हजार 500 र भारतमा 42 हजार 700 जना रहेका छन्। कुल एयरक्राफ्ट चीनसँग 29,550 र भारतसँग 2,102 रहेका छन्। यस्तै फाइटर्स इन्टरसेप्टर्स चीनसँग 1,271, भारतसँग 676, अट्याक एयरक्राफ्ट चीनसँग 1,385, भारतसँग 809, मिलिट्री ट्रान्सपोर्ट एयरक्राफ्ट चीनसँग 982 र भारतसँग 757 रहेका छन् भने कुल मिलिट्री ट्रेनर एयरक्राफ्ट चीनसँग 452 र भारतसँग 323 रहेका छन्। यसैगरी कुल मिलिट्री हेलिकप्टर चीनसँग 1012, भारतसँग 666, कुल अट्याक्ड हेलिकप्टर चीनसँग 206, भारतसँग 16 वटा मात्रै छन्। कुल मिलिट्री सर्भिस योग्य एयरपोर्ट चीनसँग 507 र भारतसँग 346 रहेका छन् र अट्याक क्षमता चीनसँग 6,457 र भारतसँग 4,426 रहेको छ। यस्तै लेबर फोर्स क्षमता भारतसँग 51 करोड 37 लाख र चीनसँग 80 करोड 59 लाख भन्दा बढी छ। भारतीय विज्ञहरूले भने आफू कुनै पनि हिसाबले कमजोर नरहेको प्रतिक्रिया दिइरहेका छन्। भारतका केही विज्ञहरूले यहाँसम्म भनेका छन् कि युद्ध भइहालेमा अमेरिकाले भारतको समर्थन गर्ने भन्दै चीन विरोधी गतिविधिलाई बढावा दिइरहेका छन्। पछिल्लो समयमा सीमामा गस्तीका लागि खटिएका अधिकारीहरू धेरै पटक एक अर्काको आमुण्य सामुण्य भएका छन्। सन् 2013 र 2017मा देखिएका गम्भीर विमति हप्तौंको कूटनीतिक तथा राजनीतिक छलफल पछि निस्तेज पारिएको थियो। सन् 2017मा उत्पन्न समस्यापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले विवाद समाधान गर्न 2 पटक औपचारिक सम्मेलन आयोजना गरे। यता अवस्था साम्य पार्न भारत र चीनका अधिकारीहरूले फेरि वार्ता गर्ने योजनामा छन्। यद्यपि भारतीय राजनीतिज्ञ, भारतका विज्ञ र मिडियाहरू भने आलो घाउमा नुन सर्कने काम गरिरहेका छन्, जसले गर्दा युद्ध सर्किने खतरा बढेको छ। अहिले बहस हुन थालेको भारतले चाहेको वार्ता हो वा युद्ध?
उता चीनले भने वार्ता मार्फत समस्या समाधान गर्ने बताउँदै आएको छ। विश्वकै लागि चासोको रूपमा हेरिएको यो विवाद वार्ताबाटै समाधान गरिनुपर्ने बाह्य देशहरूको समेत चाहना छ। नमस्कार।